सरकारले वैदेशिक रोजगारीमा जानेहरूका लागि कुनै समस्या नभएको दावी गर्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जानेहरूका लागि ठगिन नदिन कडाई गरिएको बताउँछ। तर राष्ट्रिय मानवाधिकार आयोगले गरेको अनुगमनमा भने अवस्था ठिक विपरीत देखिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन विभागमा अनुगमन गर्दा वैदेशिक रोजगारीमा जानेहरूले आफू कुन कामका लागि जान लागेको हो, कम्पनी कस्तो हो, सम्बन्धित देशको भाषा कानुन तथा समस्या पर्दा कसलाई सम्पर्क गर्ने लगायतका विषयमा जानकारी नराखेको पाइयो। यति मात्र होइन, फ्री भिसा फ्री टिकट भने पनि अझै पनि 20,000 भन्दा बढी रुपियाँ तिरेर जानु परेको वैदेशिक रोजगारीमा जानेहरूले गुनासो गरे। यति मात्र होइन, फ्री भिसा फ्री टिकट भने पनि अझै पनि 20,000 भन्दा बढी रुपियाँ तिरेर जानु परेको वैदेशिक रोजगारीमा जानेहरूले गुनासो गरे। खाडी मुलुक जानेहरूले रसिदमा 20,000 उल्लेख गरिए पनि 1,00,000 भन्दा बढी तिर्नु परेको उनीहरूले सुनाए। अनुगमनपछि आयोगका निर्देशक मुराहरी खरेलले कामदारहरूले आफूले पाउने तलब बताए पनि त्यस सम्बन्धी सम्झौता पत्र नपाएको बताउनुभयो। उहाँले कतिपय महिला कामदारहरूलाई आफू के काम गर्न जान लागेको हो भन्नेसम्म पनि जानकारी नभएको पाइएको बताउनुभयो। फ्री भिसा फ्री टिकटको कुरा भए पनि केही मान्छेहरू चाहिँ अझै 10,000 भन्दा बढी पैसा तिरेर गएको पनि हामीले भेट्यौँ अहिले कुराकानी गर्दाखेरि। र अनि त्यहाँ समस्या पर्यो भने कोसँग सम्पर्क गर्ने भन्ने जानकार अझै भेटिएन। दोस्रो पटक वैदेशिक रोजगारीमा जानेहरूले केही बढी जानकारी भएको बताए पनि त्यो पर्याप्त नभएको आयोगको भनाइ छ। वैदेशिक रोजगारीमा जानेहरूले सकेसम्म आफूहरूले जानकारी लिएर काम गर्न हिँडेको बताए। मलाई अब पहिला चाहिँ 10 वर्ष बसेको, अहिले अब नेपाल बसेको पनि 10 वर्षै भइसक्यो। लगभग अब मलाई दृश्य चाहिँ छैन भनौँ, त्यहाँको भाषा ठिकै छ, अब त्यहाँको रहनसहन राम्रै छ, अब मलाई चाहिँ अब राम्रै लाग्छ। अध्यागमन विभागले पनि वैदेशिक रोजगारीमा जानेहरूले राख्नुपर्ने कागजात र काम तथा सम्बन्धित देशको कानुनका विषयमा राम्रोसँग जानकारी राखे नराखेको विषयमा सोधपुछ गर्दै आएको बताएको छ। तर वैदेशिक रोजगार विभागका महानिर्देशक भीष्म कुमार भुसालले भने वैदेशिक रोजगारीमा जानेहरूलाई नयाँ तरिकाले ठग्ने प्रवृत्ति बढेको बताउनुभयो। उहाँले पर्यटन भिसामा जान लागेको कागजात अध्यागमन विभागमा देखाउने तर श्रम भिसामा जाने गरेको पाइएको बताउनुभयो। नयाँ प्रवृत्ति देखिएको अहिले ठगहरूको अध्यागमनलाई पनि यतापट्टि हाम्रो कार्यालयलाई पनि छल्ने, श्रम स्वीकृति लिने नआइकन अनि अध्यागमनलाई छल्ने टुरिस्ट भिसाको कागजातहरू देखाएर, तर भित्रपट्टि चाहिँ फेरि उताको चाहिँ श्रम स्वीकृति के अरे लेबर भिसा चाहिँ लिएर हिँड्ने। राष्ट्रिय मानवाधिकार आयोगले वैदेशिक रोजगारीमा जानेहरू कुनै न कुनै रूपमा ठगिँदै आएको बताउँदै यस सम्बन्धी रिपोर्ट छिट्टै सरकारलाई बुझाउने समेत जनाएको छ। अहिले दैनिक 1,500 जना वैदेशिक रोजगारीमा जाने गरेका छन्।